प्रतिनिधि सभा बैठकमा आइतबारदेखि सर्वोच्च अदालतका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथिको महाअभियोग प्रस्तावमाथि छलफल हुने भएको छ। संघीय संसद सचिवालयले आइतबार बस्ने प्रतिनिधि सभा बैठकबारे प्रकाशन गरेको सम्भावित कार्यसूचीमा राणामाथिको महाअभियोगबारे छलफल हुने उल्लेख गरेको छ। गत फागुन 29 गते संसदमा निलम्बित प्रधान न्यायाधीश राणामाथिको महाअभियोग दर्ता भएपछि उहाँ निलम्बनमा हुनुहुन्छ। त्यसयता महाअभियोगको प्रस्तावमाथिको छलफल अघि बढ्न सकेको छैन। संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमता अभाव, खराब आचरण, इमानदारपूर्वक पदीय कर्तव्य पालना नगरेको र आचार संहिताको गम्भीर उल्लङ्घन गरेको लगायत 21 आरोप लगाएर राणामाथि महाअभियोग दर्ता गरिएको थियो। आइतबार बस्ने प्रतिनिधि सभाको बैठकमा सभामुखले राष्ट्रपति कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्र पढेर सुनाउने, प्रधानमन्त्री शेरबहादुर देउवाले महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन बुझाउने लगायतका कार्यसूची तय भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीहरूको योगदानले देशको अर्थतन्त्रलाई अगाडि बढाउन ठूलो भूमिका खेलेको बताउनु भएको छ। जापानको फुकुओकामा भएको नेपाल फेस्टिभलको उद्घाटन गर्दै उहाँले विदेशमा रहेका नेपालीहरूले प्राप्त गरेको ज्ञान, सिप र पुँजीले नेपालको विकासका लागि प्रयोग हुँदै आएको र आगामी दिनमा पनि अझ बढी प्रयोग हुने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले गैर-आवासीय नेपालीहरूले नेपाली नागरिकता पाउने विधेयक दुवै सदनबाट पारित भइसकेको जानकारी गराउँदै विदेशमा रहेका नेपालीहरूलाई निर्वाचनमा मतदानको अधिकार दिलाउने प्रयासमा लागि परेको बताउनुभयो। जापानमा रहँदा आफूले नेपाल जापान सम्बन्धलाई अझ सुदृढ गर्ने तथा द्विपक्षीय आर्थिक र अन्य सहयोगलाई अझ प्रवर्धन गर्नका लागि केन्द्रित हुने उहाँले जानकारी गराउनुभयो। अध्यक्ष दाहालले नेपाल रहँदा आफूले जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेसँग विभिन्न माध्यमबाट कुराकानी र सम्पर्क हुने गरेको स्मरण गर्दै जापानमा आएको बेलामा एकपटक प्रत्यक्ष भेट्ने कुरा पनि जापानी राजदूतावास मार्फत पुर्याएको बताउनुभयो। आफूहरूको ध्यान राजनीतिक स्थायित्व, विकास र समृद्धितर्फ कसरी लैजाने भन्नेतर्फ रहेको उहाँले बताउनुभयो। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनपछि स्थिर र बलियो सरकार गठन हुने भन्दै उहाँले आर्थिक विकासलाई प्राथमिकतामा राख्ने बताउनुभयो। नेपाल समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले जसपा संकीर्ण क्षेत्रीय दलमा पतन भएका कारण पार्टी पुनर्गठन गर्नु परेको बताउनु भएको छ। शनिबार ललितपुरमा बसेको नेपाल समाजवादी पार्टीको पहिलो बैठकलाई सम्बोधन गर्दै भट्टराईले पुरानै धारमा मोडिएको जसपालाई रूपान्तरण गर्ने कोसिस गरे पनि पार्टीलाई विघटन र विसर्जनको दिशातिर लैजाने प्रयास भएको र संकीर्ण क्षेत्रीय दलमा पतन भएका कारण पार्टी पुनर्गठन गर्नु परेको बताउनु भएको हो। जनजातीय आन्दोलनहरूसँग मिलेर नयाँ प्रकारको राजनीतिक अभ्यास सुरु गर्न खोजेर समाजवादी र जसपा बनाएर अगाडि बढे पनि त्यसले मात्रै खोजे जस्तो परिणाम दिन नसकेको उहाँले बताउनुभयो। उहाँले सडक, सदन र सरकार तीनवटै मोर्चाबाट सङ्घर्ष गरेर रूपान्तरणको अभियान अघि बढाउने धारणा राख्नुभयो। भट्टराईले निर्वाचन घोषणा भइसकेको अवस्थामा एक्लै वा विचार मिल्ने शक्तिहरूसँग सहकार्य गर्ने भन्ने निर्णय बैठकले गर्ने जानकारी दिनुभयो। निर्वाचनका निम्ति सम्भव भएसम्मका नजिकका विचार मिल्ने शक्तिहरूसँग चुनावी तालमेल गठबन्धनका लागि प्रयास गर्नुपर्ने उहाँको भनाइ छ। धेरै मान्छेलाई आश्चर्य लाग्न पनि सक्छ कि यो देशमा पार्टीका अभाव भएका हुन्, नेताका अभाव भएका हुन् कि हामीले अर्को एउटा दोकान खोल्न थालेको हो। होइन, जनजातीय आन्दोलन सम्बन्धित दलहरू मिलेर नयाँ प्रकारको वैकल्पिक राजनीतिको अभ्यास गर्न खोज्यौँ र त्यसै क्रममा पहिले समाजवादी पार्टी, त्यसपछि जनता समाजवादी पार्टी बनाएर हामी अगाडि बढ्यौँ। यहाँसम्म आइपुग्दा हामीले के अनुभूत गर्यौँ भने विज्ञानको आविष्कार थुप्रै प्रयोगबाट गुज्रेर मात्रै पुष्टि हुन्छ। 2-3टा प्रयोग त हामीले गर्यौँ, तर त्यसले मात्रै हामीले खोजे जस्तो परिणाम दिइरहेको छैन। अझै नेपाली समाजका जुन जटिलताहरू छन्, जटिल भूराजनीति छ, अन्तर्राष्ट्रिय परिवेश छ, त्यसमा हामीले अझै थुप्रै परीक्षणबाट गुज्रनुपर्छ। यही अनुभूति गरेर अब हामीले फेरि यो पार्टीलाई पुनर्गठन र पुनर्संरचना गर्दै अहिले नेपाल समाजवादी पार्टी निर्माण गरेका छौँ।
यस क्रममा अब छिटै निर्वाचन आउँदैछ। निर्वाचनको मुखमा एउटा फेरि नयाँ पार्टीको सुरुवातले यसले के अपेक्षित परिणाम ल्याउला या नल्याउला यो एउटा विषय छ। तर हामी वैकल्पिक राजनीति अभियानमा लागेका मानिसहरूले निर्वाचनलाई एउटा सङ्घर्षको साधन नै मान्छौँ। हाम्रो निम्ति सत्ता सबै थोक होइन, सत्ता भनेको समाज रूपान्तरणको एउटा साधन हो। हाम्रा निम्ति सडक, सदन र सरकार यी तीनवटै मोर्चाबाट, तीनवटै क्षेत्रबाट निरन्तर विविध प्रकृतिका सङ्घर्षहरू गरेर, सुधारहरू गरेर, रूपान्तरण गरेर मात्रै नेपाली समाजका बाँकी कार्यभार पुरा गर्न सकिन्छ भन्ने हाम्रो मान्यता छ। त्यसो भएको हुनाले हामीले बनाएको जनता समाजवादी पार्टी पनि प्रकारान्तरले फेरि पुरानै पार्टीमा जस्तो रूपान्तरण यो हुन पुग्यो। हामीले त नेपालमा काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा एउटा पुँजीवाद र साम्यवादी विचारको विकल्पमा एउटा समाजवादी विचार सहितको एउटा वैकल्पिक शक्तिको परिकल्पना गरेका थियौँ। तर त्यहाँ परिस्थिति यस्तो सृजना भयो र जो नेतृत्वमा रहेका मानिसहरू थिए तिनीहरूले एउटा सङ्कीर्ण आफ्नो क्षेत्रगत जातिगत सङ्कीर्णताभन्दा माथि उठेर देश र जनताको हितलाई केन्द्रमा राख्न नसकेको देखियो। हामीले प्रयत्नहरू गऱ्यौँ, सङ्घर्षहरू गऱ्यौँ, बहसहरू चलायौँ, तर जब त्यो परिणाममा देखा पर्न सकेन, हामी त्यही पार्टीलाई रूपान्तरण गरेर अगाडि बढ्न सक्ने सम्भावना जब देखेन, त्यसपछि हामीले यो गत असार 28-29 गते काठमाडौँमा केन्द्रीय समितिको विस्तारित बैठक आयोजना गरेर रूपान्तरणको केही सम्भावना हुन्छ कि भन्ने हामीले अन्तिम प्रयत्न गऱ्यौँ। तर जो मानिसहरू उही पुरानै बाटोमा हिँड्न अभ्यस्त थिए तिनीहरूले रूपान्तरणको कुनै सङ्केत देखाएनन्। उल्टै पार्टीलाई एउटा नयाँ ढङ्गले विघटनको दिशातिर, विसर्जनको दिशातिर लिएर जाने जुन प्रयत्न गरे र त्यसबाट यो पार्टी रूपान्तरण हुन सम्भव भएन। अब यसलाई पुनर्गठनै गर्नुपर्छ भन्ने निष्कर्षका साथ त्यो बेलाले हामी त्यति बेलाका जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी समिति रहेका साथीहरूलाई जुन म्यान्डेट दिएको थियो, हामीले यसको मूल्याङ्कन गरेर अब जनता समाजवादी पार्टी यस्तो एउटा क्षेत्रीय सङ्कीर्ण क्षेत्रीय दलको रूपमा रूपान्तरण भएको छ, पतन भएको छ। त्यसले अब देशको वैकल्पिक राजनीतिको कार्यभार पुरा गर्न सक्दैन। त्यसैले अब हामीले फेरि नयाँ ढङ्गले पुनर्गठन गरेर जानुपर्छ भन्ने मान्यताका साथ हामीले जनता समाजवादी पार्टी निर्माण गरेर हामी अगाडि बढेका छौँ। अस्ति मात्रै निर्वाचन घोषणा भइसकेपछि धेरै मानिसहरूमा जिज्ञासा छ, अब यो नयाँ नेपाल समाजवादी पार्टीले निर्वाचनलाई के गर्छ भन्ने जहाँसम्म जिज्ञासा छ, मैले अहिले पनि सङ्केत गरेँ, हामी सडक, सदन, सरकार अर्थात् सडक सङ्घर्ष, चुनावी सङ्घर्ष र सरकारमा गएर पनि गर्ने सुधारात्मक काम, यी सबैको संयोजनबाट मात्रै हामीले अगाडि सारेको समावेशिता, संघीयता, सुशासन, समृद्धि, समाजवादको लक्ष्य प्राप्त हुन सक्छ भन्ने हाम्रो मान्यता छ। त्यस अनुरूप चाहिँ हामीले जुन यो आगामी निर्वाचन छ यसबारेमा पनि यो बैठकमा गम्भीर हामीले छलफल गरेर यसलाई हामीले कसरी चाहिँ प्रयोग हामीले गर्ने, यसको निम्ति हामी एक्लै अगाडि बढेर हुन्छ या विचार मिल्ने नजिकका शक्तिहरूसँग सहकार्य गरेर हुन्छ, त्यस बारेमा पनि हामी गम्भीर विचार विमर्श गर्नेछौँ र त्यसको आधारमा हामीले निष्कर्ष निकाल्नेछौँ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, सहभागी साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, हामीले नयाँ इतिहास कोर्ने जुन हिम्मत र साहस गरेका छौँ त्यो बाटो केही अप्ठ्यारो भए पनि अन्ततः विजय हाम्रै हुनेछ। त्यस्तै भट्टराईले नयाँ पार्टीलाई देशव्यापी बनाउँदै जनताले चाहेको रूपान्तरण सहितको परिवर्तनलाई स्थापित गरेरै छाड्ने दावी गर्नुभयो। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले देश विकास र आर्थिक उन्नतिको अभियानमा कंग्रेसले नेतृत्व गर्ने बताउनु भएको छ। शनिबार काठमाडौँको गुहेश्वरी बाल शिक्षा माध्यमिक विद्यालयको नवनिर्मित भवन उद्घाटन गर्दै नेता सिंहले जनतालाई अधिकार दिलाउने काम कंग्रेसले गरेको भन्दै देश विकास र आर्थिक उन्नतिको अभियानमा कंग्रेसले नेतृत्व गर्ने बताउनु भएको हो। अरूले गरेको गलत कामको मार कंग्रेसले खेप्नु परेको, तर मुलुकमा संकट पर्दा पार लगाउने काम कंग्रेसबाटै भएको उहाँले बताउनुभयो। नेता सिंहले अवसर पाउँदा काम नगर्ने र पटक पटक जनताको अपमान गर्नेहरू फेरि पनि रोइ कराई गर्न थालेको भन्दै गठबन्धनले नै मुलुकलाई अघि बढाउने जिकिर गर्नुभयो। आफूले पार्टी र सरकारमा रहेर विभिन्न तहमा रही काम गरेको अनुभवले नम्बर 1 म्यान बनाएर देशको कायापलट गर्ने चाहना रहेको
उहाँको भनाइ छ। अवसर पाउँदाखेरि कुन दलले के गर्यो मैले भने यो 7 सालदेखिको धेरै लामो कुरा म गर्दिनँ। नेपाली कांग्रेस पार्टी यो चाहिँ के हो भन्दाखेरि देशमा यो चाहिँ खास गरेर अहिलेको यो वर्तमान यो चाहिँ जुन समस्याहरू छन्, देशमा समस्या भनेको के हो त भन्दाखेरि अहिलेको यो चाहिँ जुन करप्सन केसमा चाहिँ जनता चाहिँ के हो भन्दाखेरि धेरै यसमा चाहिँ चिन्तित छ। अब यो चाहिँ भ्रष्टाचारको जुन मुद्दा छ, यो राष्ट्रिय मुद्दा भइसक्यो। यो भ्रष्टाचारको मुद्दामा मैले भने नि जुन दलका जुन नेताले चाहिँ भ्रष्टाचार गरेको छ त्यसलाई चाहिँ उ गर्नु होला। तर चाहिँ तपाईँहरूले चाहिँ 1 जना 2 जना नेता चाहिँ भ्रष्टाचारी भयो भन्दैमा सबै जनप्रतिनिधिहरू घुसिया भनेर चाहिँ भन्न मिल्छ? तपाईँहरूको चाहिँ यही स्कुलमा टिचर्सहरू कोही असल होला, कोही चाहिँ एकदम राम्रो चाहिँ क्लासरुममा जाँदाखेरि चाहिँ राम्रो पढाउनु होला, कोही चाहिँ नसकेला। फरक फरक क्वालिटी हुन्छ। यो कारणले गर्दाखेरि हामी त के हो भन्दाखेरि सुशासन कायम गराउनको लागि हामी चाहिँ यो चाहिँ क्लिन एडमिनिस्ट्रेसन दिनको लागि नेपाली कांग्रेस पार्टी चाहिँ अगाडि बढिरहेको कुरालाई तपाईँहरूले चाहिँ भन्न चाहिँ चाहन्छु। तपाईँहरूले भन्नुहोस्, मैले भने नि तपाईँहरूको यो जनप्रतिनिधि वडा अध्यक्षदेखि लिएर सदस्यज्यूहरू, यो चाहिँ बागमती प्रदेशको चाहिँ कको चाहिँ सांसदज्यू, 1 नम्बर काठमाडौँको सङ्घीय सांसद, हामीले चाहिँ के त्यस्तो चाहिँ हिनामिना गरेको तपाईँले चाहिँ कहीँ सुन्नुभएको छ? अब कतै भयो होला, भयो भने यिनीहरू पनि यस्तै हो भनेर भन्न मिल्छ? त्यसको लेखाजोखा तपाईँहरूले चाहिँ गर्नु पर्यो। नेता सिंहले सार्वजनिक शिक्षाको गुणस्तर सुधारका लागि आफूले प्रयास गरिरहेको भन्दै आफ्नो क्षेत्रमा रहेका सबै सामुदायिक विद्यालयको पूर्वाधार विकासमा विशेष ध्यान दिएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले गठबन्धनले फेरि पनि 5 वर्ष सरकार चलाए मुलुक अस्थिपञ्जर बन्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा नेकपा एमाले प्रदेश सम्पर्क कमिटी प्रदेश 1 भेलालाई सम्बोधन गर्दै ओलीले 1 वर्षको अवधिमा नै वर्तमान गठबन्धनको सरकारले मुलुकलाई संकटको बाटोतर्फ अघि बढाएको भन्दै फेरि पनि 5 वर्ष सरकार चलाए मुलुक अस्थिपञ्जर बन्ने बताउनु भएको हो। उहाँले देश बचाउन, देशलाई अघि बढाउन र देशको विकास गर्न एमालेको बहुमत आवश्यक पर्ने बताउनुभयो। ओलीले यसपटकको निर्वाचनमुखी महासंग्राम जसरी भए पनि राष्ट्रवादी देशभक्ति शक्तिले जित्नुपर्ने बताउनुभयो। एसपीपीका नाममा विदेशी हतियार भित्र्याएर नेपाली युवाहरूलाई बर्बाद पार्नेहरूलाई जनताले ठीक पार्नुपर्ने उहाँको भनाइ छ। ओलीले कम्युनिस्ट पार्टी भन्नेहरू एमालेको सरकार ढाल्न कंग्रेसको पुच्छर बनेको तर्क समेत गर्नुभयो। यो एमालेको बहुमत, एमालेलाई सरकार बनाउन बहुमत चाहिएको होइन, तर एमालेले बहुमत ल्याउनै पर्छ, एमालेको सरकार बन्नै पर्छ। किन भने देश बचाउन, देश अगाडि बढाउन, देशको विकास गर्न। एमालेको सरकार कुनै ब्युटी कन्टेस्टमा ताज एमाले लगाउन खोजिया होइन। यो कुनै कन्टेस्टमा ताज लगाउन खोजिया होइन। यो कुनै प्रतियोगितामा स्वर्ण पदक लिन खोजिया होइन। तर नेकपा एमाले जित्नै पर्छ, सरकार बनाउनै पर्छ। होइन भने तपाईँ कल्पना गर्नुहोस् त, परमादेशको सरकार 1 वर्ष चल्दा यो हालत भयो, देशको यो हालत भयो। अब यिनीहरूले जनादेश पनि प्राप्त गर्यौँ भन्ने बहाना कतैबाट पाउने हो र? 5 वर्ष यिनीहरूले सरकार चलाउने म्यान्डेट पाउने हो भने यो देश अस्थिपञ्जर बन्छ, अस्थिपञ्जर स्क्यालेटन हुन्छ यो देश बाँकी रह्यो भने। एमसीसी जस्ता अनेक षड्यन्त्र हुन सक्छन् यहाँ। अहिले एमसीसी हल्ला चल्ने बित्तिकै अवैध डाक्टर कहाँबाट गर्भपतन भइसक्यो, त्यो एभर्सन भएर गयो। त्यो एमसीसी अरे के एसपीपी अहिले त्यो जन्मिन पाएन। त्यो होइन होइन भनेर पेट मेचमास पारेर झारे, होइन होइन भनेर।
यसपल्टको यो निर्वाचन रूपी महासङ्ग्राम हामीले नजितेर भएको छैन। मैले कारण बताएँ। देश हार्छ, देश बर्बाद हुन्छ। देशलाई बर्बादीबाट जोगाउनका लागि राष्ट्रवादी शक्तिले जित्नै पर्छ, देशभक्त शक्तिले जित्नै पर्छ र एसपीपी वालाहरूले जित्नु हुँदैन। देश बर्बाद बनाउने एसपीपी वालाहरूले जित्नु हुँदैन, एमसीसी वालाहरूले जित्नु हुँदैन। दक्षिणका फौज उत्तरी सिमानामा लगेर राख्नेहरूले जित्न हुँदैन। कम्युनिस्ट पार्टीमाथि प्रजातन्त्र भन्दै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउँदै गर्ने अधिनायकवादीहरूले जित्न हुँदैन। विदेशी हतियार ल्याएर विदेशमा तालिम लिएर युवाहरूलाई ठगेर नेपाली जनतालाई बर्बाद पार्ने र आफू भर्याङ सत्तामा पुग्ने भर्याङ बनाउने त्यस्ता चाटुकारहरूले जित्नु हुँदैन। त्यसो भएर तिनीहरूलाई जित्न नदिन, देशलाई हार्न नदिन। तिनीहरूको जितमा देशले हार्छ, देशको जितमा तिनीहरूले हार्छ। हामीले कुन छान्ने? हामीले देशलाई जिताउनु पर्दछ, तिनीहरूलाई हराउनु पर्दछ। तिनीहरूलाई हार्न अनिवार्य रूपमा हराउनु पर्दछ, देशलाई जिताउनै पर्दछ। तिनीहरूलाई जित्न दिएर देशलाई हार्न दिनु हुँदैन। नेकपा एमाले हुँदा हुँदैन। उहाँले समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई पूरा गर्नका लागि एमालेमा जोडिन आह्वान समेत गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आगामी 10 वर्षभित्रमा नेपाललाई दक्षिण एसियाकै धनी पुस्ताको रूपमा विकास गर्ने बताउनु भएको छ। बाल लेखिका गीत पछाईद्वारा लिखित प्रोटल नामक पुस्तकको शनिबार काठमाडौँमा विमोचन गर्दै मन्त्री कार्कीले नेपाललाई धनी मुलुकका रूपमा विकास गर्नका लागि नेपाली नागरिक समाज, साहित्य र कलाकारिता लगायत सम्पूर्ण क्षेत्रको उत्तिकै भूमिका हुने बताउनुभयो। मन्त्री कार्कीले नेपाली साहित्यको क्षेत्रमा संरक्षण र विकासको निम्ति नयाँ पुस्तालाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो। नेपाललाई संसारकै सभ्य र सुन्दर देशको रूपमा चिनाउनु पर्ने उहाँको भनाइ छ। संसारमा सभ्य सुन्दर देश चिनाउने जुन हाम्रो आकांक्षा छ, त्यो आकांक्षा पूरा गर्न गीता परछाईहरू जस्ताको धेरै ठुलो योगदान रहनेछ। हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। तपाईले आउने तपाईको पुस्तालाई प्रेरित गर्न सक्नुहोस् र तपाईको पुस्ता तपाई जस्तै अगाडि बढ्यो भनेदेखि अब तपाई 10 वर्षपछि तपाईले फर्केर हेर्दा हाम्रो पुस्ता नेपालको धनी पुस्ताको रूपमा संसारमा चिनिन सक्छ। अंग्रेजी भाषामा प्रकाशित उपन्यास प्रोटलमा विज्ञान सम्बन्धी विषयलाई समावेश गरिएको छ। नेकपासँग भएको 3 बुँदे सहमति अविलम्ब कार्यान्वयन गर्नुपर्ने माग गर्दै नेकपा लगायतका साना कम्युनिष्ट पार्टीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। नेकपा वैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टी र नेकपा माओवादी समाजवादीले यसअघि नेकपासँग भएको सहमति कार्यान्वयन गर्नुपर्ने र नेकपाका नेताहरूमाथिको पक्राउ आदेश खारेज गर्नुपर्ने भन्दै काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। त्यस्तै उनीहरूले एमसीसी खारेज गर्नुपर्ने, मूल्यवृद्धि नियन्त्रण गर्नुपर्ने, पेट्रोलियम पदार्थ भएको मूल्य वृद्धि फिर्ता हुनुपर्ने लगायतका माग गर्दै नाराबाजी समेत गरेका थिए। उनीहरूले संसदीय व्यवस्था खारेज गर्नुपर्ने माग समेत गरेका छन्। राष्ट्रघाती एमसी सम्झौता खारेज गर, 3 बुँदे सहमति पत्र कार्यान्वयन गर, खारेज गर, राष्ट्रघाती एमसी सम्झौता खारेज गर, उपभोग्य वस्तुमा गरिएको मूल्यवृद्धि खारेज गर, राष्ट्रघाती एमसी सम्झौता खारेज गर, खारेज गर, सरको महँगी नियन्त्रण गर, सरको महँगी नियन्त्रण गर,
राष्ट्रघाती एसपीपी सम्झौता खारेज गर राष्ट्रिय टीएमसी सम्झौता खारेज गर संयुक्त आन्दोलन जिन्दाबाद गरेको मूल्य खारेज गर दलाल संसदीय व्यवस्था मुर्दाबाद दलाल संसदीय व्यवस्था मुर्दाबाद मूल्य खारेज गर दैनिक उपभोग्य वस्तुमा गरिएको मूल्य खारेज गर नेकपासँग गरिएको 3 बुँदे सहमति पत्र खारेज गर नेकपासँगको 3 बुँदे सहमति पत्र कार्यान्वयन गर नेकपासँग 3 बुँदे सहमति पत्र कार्यान्वयन दैनिक उपभोग्य वस्तुमा गरिएको मूल्य वृद्धि खारेज गर दैनिक उपभोग्य वस्तुमा गरिएको मूल्य वृद्धि खारेज गर नेकपासँग गरिएको 3 बुँदे सहमति पत्र कार्यान्वयन गर संयुक्त आन्दोलन जिन्दाबाद संयुक्त आन्दोलन जिन्दाबाद राष्ट्रघाती एसपीसी सम्झौता खारेज गर दैनिक उपभोग्य वस्तुमा गरिएको महँगी नियन्त्रण गर राष्ट्रघाती एसपीसी सम्झौता राष्ट्रघाती दलाल संसदीय व्यवस्था मुर्दाबाद दलाल संसदीय कदर गर नेकपासँग भएको 3 बुँदे सहमति कार्यान्वयन गर नेकपासँग भएको 3 बुँदे सहमति कार्यान्वयन गर नेकपा एमालेका महासचिव शंकर पोखरेलले वर्तमान गठबन्धनको सरकार थप 1 वर्ष कायम रहे मुलुक श्रीलङ्काको बाटोमा जाने बताउनु भएको छ। राष्ट्रिय जनसांस्कृतिक महासंघले शनिबार काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा पोखरेलले सरकार अहिलेको अवस्थामा अघि बढे अर्को 1 वर्ष विदेशी मुद्राको सञ्चित शून्य अवस्थामा पुग्ने र मुलुक श्रीलङ्काको बाटोमा जाने बताउनु भएको हो। मूल्यवृद्धि नियन्त्रण गर्न नसकेको र जनताको जीवन सहज बनाउने काममा सरकार पूर्ण रूपमा असफल भएको उहाँले बताउनुभयो। यो सरकारको नेतृत्वमा मुलुकको अर्थतन्त्रको विकास सम्भव नरहेको पनि उहाँको भनाइ छ। महासचिव पोखरेलले गठबन्धन मिलेर र एमाले एक्लै स्थानीय तहको चुनाव लड्दा पनि एमालेलाई जनताले अधिक साथ दिएको जिकिर गर्नुभयो। उहाँले सत्ताको विरोध र भण्डाफोडलाई तीव्र बनाए आगामी निर्वाचनमा एमालेका पक्षमा अधिकतम जनाधार निर्माण हुने दावी गर्नुभयो। यदि यही सरकार यही तरिकाबाट अगाडि बढ्यो भने अर्को 1 वर्ष पछाडि हाम्रो विदेशी मुद्राको सञ्चित एक प्रकारले भन्ने शून्य अवस्थामा पुग्नेछ र हामी श्रीलङ्काको बाटोमा जान बाध्य हुनेछौँ। त्यस अर्थमा यो सरकार कति असक्षम छ, अयोग्य छ, नालायक छ भन्ने कुरा यो दोस्रो तथ्यले उजागर गर्छ भन्ने मलाई लाग्छ। तेस्रो कुरा म तपाईहरुलाई बताउन चाहन्छु, हामीले सरकार छोड्दाखेरि यो मुलुकमा मूल्य वृद्धि दर जसलाई मुद्रास्फीति दर पनि भन्ने गरिन्छ त्यो 3.6% मा थियो औसतमा र त्यो मूल्य वृद्धि दर अहिले बढेर 8.56% पुगेको छ। दोब्बर भन्दा बढी मूल्य वृद्धि भएको छ। जनताको जीवन कष्टप्रद बनेको छ। गठबन्धन सरकारले जनतालाई के दियो भनेर भन्दाखेरि महँगी र भ्रष्टाचार उपहार दियो भन्ने खालको यो भन्दा अर्को तथ्य के हुन सक्छ? एक प्रकारले माफिया तन्त्रलाई प्रवर्धन गर्ने सरकारका रूपमा, दलाल नोकरशाहीलाई पुँजीवादलाई प्रवर्धन गर्ने सरकारका रूपमा, व्यापारिक पुँजीवादलाई प्रवर्धन गर्ने सरकारका रूपमा अगाडि आयो। यो सरकारको नेतृत्वमा मुलुकको अर्थतन्त्रको विकास सम्भव छैन। यसपटकको चुनावको अर्को एउटा ट्रेन्ड पनि छ, जुन ट्रेन्डलाई पनि हामीले विश्लेषण गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। जनताको झुकाव आम रूपमा संस्थापनका विरुद्धमा देखा पर्यो र अहिले आउने चुनाव हामी सत्ताका विरुद्ध लड्दैछौँ। जनताको रुझान सत्ताका विपक्षमा रह्यो र त्यो सत्तासँग हामी चुनाव लड्दैछौँ जुन सत्ता असफल भएको छ। त्यस अर्थमा म तपाईहरुलाई भन्न चाहन्छु, सत्ताको विरोध र भण्डाफोर जति तीव्र बनाउँछौँ नेकपा एमालेको भोटमा त्यति वृद्धि गर्न सकिन्छ भन्ने मलाई लाग्छ। पोखरेलले समाजलाई बाटो देखाउने सामर्थ्यलाई परिचालन गरेर पार्टीका पक्षमा जनमत सिर्जना गर्न निर्देशन दिनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले ठूला पार्टीका नेताहरूले भ्रष्टाचारीलाई संरक्षण गरेको आरोप लगाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको लुम्बिनी भेलालाई शनिबार बुटोलमा सम्बोधन गर्दै अध्यक्ष लामिछानेले देशका ठूला दलका नेता र मन्त्रीहरू नै भ्रष्टाचारमा लिप्त भएको भन्दै अब देशको ढुकुटी रोक्न पनि नेपाली जनताले आगामी चुनावमा ठूला दलहरूलाई पाखा लगाउनु पर्ने बताउनुभयो। उहाँले ठूला पार्टीहरूले नेपाली जनतालाई आश्वासन मात्र बाँडेर सत्तामा पुगेपछि देशको ढुकुटी सकेको आरोप लगाउनुभयो। लामिछानेले ठूला दलका नेताहरूले नेपाली जनताले गर्व गर्न लायक काम एउटा पनि नगरेकोमा खेद प्रकट गर्दै ठूला दलका नेताहरूलाई आउँदो मङ्सिर 4 को निर्वाचनमा जनतासँग भोट माग्ने नैतिकता नभएको बताउनुभयो। आएको छु, आफ्ना सबै कुराहरूलाई छोडेर म यहाँ आएको छु। देशको सर्वोच्च अदालतले नै भनिसकेको छ कि विदेशमा भएका युवाहरूलाई भोट हाल्ने अधिकार देऊ, तर विदेशका युवाहरूले भोट हाल्न पाए भने आफ्नो सर्वस्व लुटिन्छ भन्ने थाहा पाएर यिनीहरूले कानुन बनाएका छैनन्। तर हाम्रो पहिलो प्राथमिकतामा यो पनि पर्नेछ कि विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउनेछन्, आफ्नो अधिकारको प्रयोग गर्न पाउनेछन्। अब भ्रष्टाचार कहाँ भएको छ, कति भएको छ भनेर मैले भनिरहनै पर्दैन। कुनै एउटा ठाउँ छैन, कुनै कार्यालयमा कोही यहाँको मन्त्री प्रधानमन्त्री मसँग सँगै हिँडोस्, उसले छानेको कार्यालयमा म गएर उसलाई देखाइदिनेछु कि यहाँ यतिवटा भ्रष्टाचार भएको छ। मैले केही मन्त्री प्रधानमन्त्री देखेको छु म भ्रष्टाचार गर्दिनँ भन्ने, तर म भ्रष्टाचार गर्दिनँ भन्दा भन्दै आफू वरपरका मान्छेहरू भ्रष्टभन्दा भ्रष्ट भएर अझ सान देखाएर यति करोड खाइदिएको हो, यति अर्ब हानिदिएको हो भनिरहँदा पनि दिनको संरक्षणमा चुइक्क बोल्न नसक्नेहरूले यो देशमा अब 5 वर्ष अवसर पाए भने पछि खुचेको यो देशको ढुकुटीलाई सत्यानाश पार्नेछन्। अब राष्ट्रको ढुकुटी रोक्नको निमित्त हामीले यिनीहरूलाई रोक्नै पर्छ, किनभने यिनले पाए भने त सम्पूर्ण नदी नाला त खाए भगवानको गजुरमा रहेको मन्दिरको जलहरी पनि खाएका छन्। अब यिनलाई रोक्नुपर्छ। भगवानको जलहरी पनि नछोड्नेहरूले देशको राज्य सत्तामा फेरि पनि ठाउँ पाए भने सबै सक्नेछन् र हाम्रा लागि चुनौतीपूर्ण हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव चिन्ह लिएर जितेर गएका मानिसहरूले कुनै किसिमको भ्रष्टाचारमा संलग्न भयो भने त्यहाँ अरूले गरेछ भनेर म पन्छिन्न, त्यो सबैको जिम्मेवारी म लिन्छु। मेरो जिम्मेवारी हो। हामीले सरकार, संसद र पार्टीलाई 3 ठाउँमा विभाजन गरेका छौँ। हामी यसलाई मिश्रित गर्दैनौँ। संसद हेर्नेले संसद हेरोस्, कानुन बनाओस्, पार्टी हेर्नेले पार्टीमा आफ्नो काम गरोस्, सरकार चलाउनेले सरकार चलाओस्। 10-12 जना भन्दा बढी मन्त्री पाल्न यो देशले सक्दैन। हामी गरेर देखाइदिन्छौँ। मलाई थाहा छ अहिलेको संहिताभित्र प्रदेश संरचनालाई लिएर धेरै प्रश्नहरू आएको छ। यो कार्यकर्ता भर्ती गर्ने संरचनालाई सुधार गर्न हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। नआत्तिनुहोस्, प्रतीक्षा गर्नुहोस्। घरमा छानो पाल परेको हो, त्यो छानो पाल्न सकिन्छ, घर आगो लगाउनु पर्दैन, किनभने यसैको सुन्दरताले हर्क साम्पेङ, बालेन्द्र गोपाल बाल जस्ता मान्छेहरू पनि जन्माएको छ। त्यसकारणले यसको सम्मान गर्दै यसको सुधार गर्नुपर्छ। हो, यो देशको एउटा संरचना, प्रदेश संरचना, यसलाई आफ्ना कार्यकर्ता पस्ने ठाउँ बनाएका छन्। यसलाई सुधार्नुपर्छ। कसरी सुधार्नुपर्छ? यसको खर्चको 90% कटौती गरेर 10% मात्र खर्चमा अझ चुस्त र जनमुखी कसरी बनाउन सकिन्छ भन्ने अवधारणामा राष्ट्रिय स्वतन्त्र पार्टी काम गरिरहेको छ। अध्यक्ष लामिछानेले आफूहरू 24 घण्टा नागरिकको समस्या सुन्ने वातावरण बनाउने तयारीमा लागेको बताउँदै भ्रष्टाचारलाई न्यूनीकरण गर्न जनताको असली शासन व्यवस्था ल्याउन आफू राजनीतिमा आएको जानकारी दिनुभयो। उहाँले विदेशमा रहेका नेपालीहरूलाई समेत भोट हाल्ने अधिकार दिनुपर्नेमा जोड दिनुभयो।
नेपालमा थप 660 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1942 पीसीआर परीक्षणका क्रममा 326 जना र 2770 एन्टिजेन परीक्षणका क्रममा 334 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म कोरोनाका कारण 11971 जनाको मृत्यु भइसकेको छ। त्यस्तै थप 444 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,72,064 जना निको भएका छन्। हाल नेपालमा 5,641 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले प्रदेशसभा र प्रतिनिधि सभाबाट निर्वाचित भएर आउने जनप्रतिनिधिहरूले मुलुकको विद्यमान बेरोजगारी समस्या समाधानको आधार खोज्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय युवा परिषदले शनिबार भक्तपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले मुलुकमा विद्यमान बेरोजगारी समस्या समाधानका लागि प्रकृतिले नै अवसर दिएको उल्लेख गर्दै युवाहरूलाई निराश नहुन पनि पटक पटक आग्रह गर्नुभयो। देशका बेरोजगारीका समस्याहरू, गरिबीका समस्याहरू, अभाव र अनिकालका समस्याहरूलाई सही ढंगले व्यवस्थापन गर्ने आधार साझा ढंगले खोज्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ। उद्योग धन्दा, कल कारखानालाई व्यवस्थित गर्न सके बेरोजगारीको समस्या नहुने र युवाहरू निराश हुनुपर्ने अवस्था पनि नरहने उहाँको भनाइ छ। देशमा युवाहरूलाई गरिबी निवारण गर्नको लागि, युवाहरूलाई उद्यमशील बनाउनको लागि राज्यको तर्फबाट विभिन्न राजनीतिक परिस्थितिमा विभिन्न रूपमा तयार भएका जुन कोषहरू छन्, ती कोषहरू सबैलाई एकै ठाउँमा केन्द्रित गर्न सकेर त्यसबाट एउटा नयाँ भरोसा र विश्वास पैदा गर्न सकिन्छ कि भन्ने आशा अगाडि गएको यस वर्षको बजेटमा हामीले निर्माण गर्ने सन्दर्भमा धेरै छलफल गरेका थियौँ। त्यो भनेको जस्तै युवा स्वरोजगार कोष छ, प्रधानमन्त्री रोजगार कार्यक्रम छ, गरिबसँग विशेषोर कार्यक्रम छ, त्यस्तै गरी यो गरिबी निवारण कोष छ र यस्तै गर्दै जाँदाखेरि केही 7-8 वटा कोषहरू रहेछन् नेपालमा, जसको कोषहरू छन्, कागजमा छन्, त्यसको रकम पनि छ। त्यो रकम कता लिएर मानिसहरूले त्यसै खाइरहेको अवस्था पनि छ र यसबाट राम्रो खासै प्रतिफल प्राप्त हुन सकिरहेको छैन। यी सबै कोषहरूलाई एकै ठाउँमा सेन्ट्रलाइज गर्ने हो भने झन्डै 50 अरबको रेसियोमा सेन्ट्रलाइज हुन सक्ने आधार देखिन्छ। 40-50 अरबको हाराहारीमा सेन्ट्रलाइज हुन सक्ने अवस्था देखिन्छ र त्यसलाई कम्तीमा पनि एउटा प्रतिष्ठानको रूपमा बल्दा स्वरोजगार प्रतिष्ठानको रूपले होस् या स्वरोजगार बैंकको रूपले होस्, कसरी त्यसलाई परिचालन गर्ने एउटा नयाँ कानुनी प्रबन्ध गरेर अगाडि जाने कि भन्ने छलफल पनि हामीले चलाएका थियौँ। यद्यपि त्यो यो वर्ष सफल हुन सकेन र त्यसको विकल्प मैले देखिरहेका छैन। ढिलो या चाँडो त्यो विकल्पमा जानुको हामीसँग उपाय छैन, किनकि राज्यको एउटा ठुलो लगानी विभिन्न सेक्टरबाट भइराख्ने तर त्यसबाट प्रतिफल प्राप्त नहुने। अहिले पनि एउटै मन्त्रालयका विभिन्न शाखाहरू, विभिन्न क्षेत्रहरू मार्फत एउटै खालका तालिमहरू जस्ता विभिन्न खालका कार्यक्रम, एउटै प्रकृतिका कार्यक्रम छन्। देशमा रहेका झन्डै 22 वटा मन्त्रालयहरू मार्फत जाने कार्यक्रम पनि उस्तै खालका छन्। यसो हेर्यो भने त्यो कारका एउटा मन्त्रालयमा भएको कार्यक्रम अर्को मन्त्रालयमा पनि छ। त्यसैले यसलाई एकत्रित गरेर कसरी जाने, आज छलफल राज्यको तहमा यो छलफल केन्द्रित भइरहेको छ। यी विभिन्न खालका प्रकृतिका प्रक्रियाहरू केही राजनीतिक इन्ट्रेस्टको आधारमा, केही तत्कालीन आवश्यकताको आधारमा कानुनी प्रबन्ध भएर जटिल ठाउँमा पुगे। त्यसलाई म्याचिङ गर्न जटिल ठाउँमा पुगेको अवस्था पनि छ। हामी यो दिशातिर पनि छलफल अहिले गरिरहेका छौँ र ढिलो वा चाँडो यी सबैलाई एकै ठाउँमा लिएर जाँदाखेरि अहिले युवाहरूमा जे समस्या परेको छ त्यो देखिएर त्यसलाई हल गर्न सक्ने आधार देशभित्र तयार हुन सक्छ। मन्त्री गहतराजले मुलुकको विकास र समृद्धिका लागि वैदेशिक रोजगारबाट फर्केका युवाहरूको ज्ञान, सिप र अनुभव उपयोग गरेर अघि बढ्ने गरी सरकारले आवश्यक कार्यक्रम तय गर्ने बताउनुभयो।